अनि एयरपोर्टभित्र छिर्न बित्तिकै के भन्नुभयो भन्दा दिदीले मलाई बाहिर बाहिर धेरै नदुल भाइ, बाहिर नदुल, टाइममा पकाएर खा खाना। हाम्रो मेरो फ्यामिलीले मात्र गुमा होइन मिरा छन्त्याललाई, एउटा देशले गुमा हो। जसविन म कथा दोरीका राजु प्रिय, तपाईँ यस च्यानललाई हेरेर सुनेर लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु विनम्र अनुरोध गर्दछु। नभएन बुढा आमाको लागि घर बनाइदिने निराको सपना, अन्तिममा भनेकी थिइन् आमा म आउँदैछु, हजुरहरूको लागि एउटा घर बनाउनु छ। दर्शकबिन नमस्कार, हार्दिक स्वागत छ नयाँ भिडियोको एक्सक्लुसिभ रिपोर्टमा। बागलुङको सिसाखानीमा 2057 सालमा जन्मिएकी निरा छन्त्यालको सानैबाट गायिका बन्ने सपना थियो। त्यही सपना पुरा गर्न उनी 4 वर्ष अघि काठमाडौँ पुगेकी थिइन्। घरकी कान्छी छोरी निरा कान्छी छोरी मात्र थिइनन्, घरकी खम्बा पनि थिइन्। बाबा आमाको रेखदेख मात्र नभई आर्थिक रूपमा पनि साथ दिइरहेकी थिइन्। गीत गाएर नै उनले बाबा आमाका लागि विकट गाउँबाट केही तल बजारमा सानो घर बनाइदिने र दुवैजनालाई एकै ठाउँमा राख्ने सपना सजाएकी थिइन्। उनको दिनहरू सुख चल्दै थिए, उनी सफलताको सिढी चढ्दै थिइन्। तर 81 पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनामा उनको मृत्यु हुन पुग्यो। जहाजसँगै उनका सपनाहरू पनि सेतीको खोजमै बिलाउन पुगे। उनीसँगै उनका ती सपनाहरू पनि सेती नदीमै सदाका लागि अस्ताए। उनी उक्त दिन माघी मनाउन सो विमानबाट पोखरा आउँदै थिइन्। तर पोखरा ल्यान्ड हुनु केही सेकेन्ड अघि मात्रै उनी चढेको विमान दुर्घटना पर्यो। पोखरामा पाइलट टेक्न नपाउँदै उनी यो संसारबाट बिदा भइन्। उनी सहित 68 यात्रु सवार रहेको यति एयरलाइन्सको विमान पोखरा विमानस्थलमा अवतरण हुन केही सेकेन्ड मात्रै बाँकी हुँदा आकाशमै कोल्टियो र सेती नदीको खोजमा खस्यो। यसरी उनीसँगै 72 जनाको शरीर र सारा सपनाहरू सेतीको खोजमै सदाका लागि बिलाउन पुगे। यति बेला भने उनको परिवार र उनका नजिकका साथी भाव बिहाल बनेका छन् भने उनको सेती नदीमै नै अन्त्येष्टि गरिने भएको छ। त्यो दिन माघे संक्रान्तिको दिन थियो, जहाँ नेपाली दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरू सबै माघे संक्रान्ति मनाउनको लागि एक ठाउँबाट अर्को ठाउँमा जाने र कलाकारहरू महोत्सव मनाउनको लागि हरेक ठाउँबाट आयोजकहरूले बोलाउने गर्छन्। सोही स्थानमा परेकी थिइन् निरा छन्त्याल, जसलाई माघे संक्रान्तिको दिन दर्शकलाई मनोरञ्जन गराउनकै लागि उनी भित्र रहेको कला देखाउनकै लागि उनलाई पोखरामा बोलाइएको थियो। सधैँ उज्यालो हुने आकाश त्यो दिन भने अँध्यारो हुँदै गएको थियो। सोही महोत्सवमा जानका लागि उनले यति एयरलाइन्सको विमान चढ्नका लागि टिकट काट्छिन्। टिकट काटेको केही समय लगत्तै उनी त्यो यति एयरलाइन्सको विमानमा चढ्छिन्। हँसिलो मुहार खुसी हुँदै प्लेन चढेको यो भिडियोले धेरैजनाको मन रुवाउन सक्छ।